नेपालमा उपचार हुँदै हुन सक्ने बिरामीहरू पनि उहाँहरू बाहिर जानुहुन्छ र हाम्रो ट्याक्सबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सिटामोल र एउटा एन्टिबायोटिक किन्न नसकेर मर्नु परेको छ। आमाहरूले बच्चा पाउन नसकेर मर्नु परेको छ। अहिलेसम्म ककलले कति पैसा विदेशमा लगेर उपचार गर्नुभएको छ, त्यो पैसा फिर्ता चाहियो। म भगवान भोलेनाथको प्राङ्गणबाट बोल्दैछु, गुरु गोरखनाथको प्राङ्गणबाट पनि बोल्दैछु। सम्पूर्ण देशभरिका दाजुभाइ दिदीबहिनीहरू जय गुरु गोरखनाथ भन्दै उठ्नुहोस्। पर्खेर बस्ने दिन हामीसँग छैन। व्यथिति भएको छ, मुलुक सकिन लाग्दैछ। जसले मुलुक मन पराउँछन्, जसले मुलुकको उन्नति प्रगति चाहन्छन्, जसले मुलुकमा संवैधानिक राजा चाहन्छन्, जसले नेपाललाई वैदिक सनातन हाम्रो जुन कुरा हो वैदिक सनातन हिन्दू राष्ट्र चाहन्छन्, जसले मुलुकमा उन्नति र प्रगति चाहन्छन्, जसले भ्रष्ट नेताहरूलाई एउटा चाहिँ शक्तिशाली आयोग बनाएर पक्रिन्छन्, थुन्छन् र उनीहरूको सम्पत्ति जफत गरिन्छ। किनभने कि सम्पत्तिको स्रोत देखाऊ, होइन भने तिमीलाई उम्किन दिँदैनौँ हामीहरू। खबरदारी गरिदिन्छु। आज यो गुरु गोरखनाथको प्राङ्गणबाट गुरु गोरखनाथले ध्यान गरेको ठाउँ हो यो। भगवान भोलेनाथ, मच्छिन्द्रनाथ, गुरु गोरखनाथको आशीर्वाद प्राप्त भएको मुलुक हो यो। यो कसैले गिद्धे दृष्टि नलगाउनु। नेपाल तलमाथि भयो भने पृथ्वी डगमगाउँछ। कोही बाँकी रहनेवाला छैनन्। गुरु गोरखनाथको आशीर्वाद छ हामीसँग। नेपाललाई गरिब भनेर नहेप्नु। नेपाली गरिब होइनन्, नेपालीले मात्रै दिन सक्छ। खेल पर्यो विदेशीको। गर्नु थियो एमसिसी पास, उहाँले त्यो टेबल गरिहाल्नुहुन्छ। पास गर्न पनि खोज्नुहुन्छ। जुन दिन पास गर्न खोज्नुहुन्छ त्यसै दिनदेखि उहाँको अवसान सुरु हुन्छ र उहाँहरू जस्ता मान्छेलाई दियो बालेर खोज्दा पनि भेटिँदैन। नेपालीहरू जागे भने, मातृभूमि रक्षाको लागि नेपाली जाग्नु पर्यो भने विश्वले देख्नेछ एकचोटि फेरि। धृष्टता कसैले नगरून्। नेपालमा अर्काका मुलुकका लागि बलिदानी दिने हाम्रा मान्छे छन्। आफ्नै मुलुकको रक्षा गर्नु पर्यो भने खुँडा खुकुरी लिएर निक्लिन्छन्। फेरि एयरपोर्टमा सारा अमेरिकनहरू झन्डाहरू लिएर राष्ट्रपति सहित सहित झन्डा लिएर बाजा गाजा बजाउँदै भेट्न आएर राजाको इज्जत त्यस्तो हुन्छ। म इजरायलमा गएको थिएँ, राजा वीरेन्द्रको नाममा त बगैँचा पार्कै बनाइदिएको छ। राजा भनेको राजै हुन्छ। सम्पूर्ण नेपालीले दीपावली गर्दै राजालाई आफ्नो श्रीपेज पनि फिर्ता, नासोक रूपमा लिएको सिंहासन पनि फिर्ता त्यहाँ राख्छौँ। त्यो दिनदेखि मात्रै नेपालीमा अलिकति चयन हुन थाल्छ। अहिले त एमाले नभइकन केही पाइँदैन, काङ्ग्रेस नभइकन केही पाइँदैन, झोले नभइकन केही पाइँदैन, उनीहरूको गुलाम नबनिकन केही पाइँदैन। ओममा शक्ति छ। सृष्टि नै ओमको ध्वनिबाट भएको छ। पृथ्वीले पनि ओम भन्छ, सूर्यले पनि ओम भन्छ, सारा नक्षत्रहरूमा ओम गुन्जिराखेको छ। र त्यसको उत्पत्ति भएको माता पार्वतीको भगवान भोलेनाथ खेल्ने ठाउँ हो यो। कति शक्ति होला हामीसँग। अनि यसको उपेक्षा गर्नेहरूको त नाश हुन्छ। 1 अरब 20-25 करोड मान्छेले विश्व हिन्दूका सम्राट बनाइसके। त्यो सानो कुरा हो। विश्वभरिका हिन्दूहरूको एउटा सम्राट भनेको सानो कुरा हो। जुन छोराछोरीले आफ्नो आमा बुवाको चरणमा ढोक्छ नि, ऊ अलरेडी ब्लेस्ड। आमा बुवा तपाईँहरूले खाजा खानु, आराम पनि गर्नु है, म छिट्टै पढेर आउँछु र सहयोग गर्छु भनेर आमा छोराछोरीले त्यति भनिदिउन् न, आमा बाबालाई पुग्यो क्या, केही चाहिँदैन। अतिथि देवो भव भन्छौँ। पाहुना आयो भने भोकै बसेर उसलाई खुवाएर मात्रै सुत्छौँ हामीहरू। त्यो संसारले सिकेकै छैन। त्यो नेपालसँग मात्रै छ सबै कुरा। बेलायतमा लोअर सेकेन्डरी स्कुलमा संस्कृत म्यान्डेटरी भयो। नेदरल्यान्डतिर पनि संस्कृत सिकाइन्छ। रसियनहरू हरे राम हरे कृष्ण गर्दै संस्कृत गर्छन्, यज्ञ होम आदि गर्छन्। राष्ट्रिय एकता गर्ने हो। राष्ट्रिय एकता मात्रै हाम्रो कुरा छ। राष्ट्रिय एकताको लागि हामी नेपालीहरू जुटिसक्यौँ। अब राष्ट्र एउटा हुनु पर्यो नेपाल। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एक ढिक्का एउटा परिवार भएर बस्नु पर्यो र नेपाल डेभलप हुनु पर्यो। कोही भोको सुत्न मिल्दैन। आफ्नो जनता भोको राखेर तिमीले थुपारेका विदेशका पैसाहरू ल्याउँछौँ हामी। जय पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरखनाथ। आदरणीय दर्शकवृन्द, आज पनि हामी उपस्थित भइसकेका छौँ गोरक्ष चौतारी संवाद लिएर।
क्रिएटिभ खबर मार्फत विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा हामीले सधैँ जसो एक अत्यन्त आदरणीय व्यक्तित्वलाई यहाँ बोलाएर देशका समसामयिक विषयमा छलफल गर्ने गरेका छौँ, संवाद गर्ने गरेका छौँ र आज हाम्रो आतिथ्यलाई स्वीकार गरेर हामीले यहाँ निम्ताएका छौँ डाक्टर रामप्रसाद उप्रेती। उहाँ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ र उहाँको बारेमा परिचय दिनुपर्दाखेरि चाहिँ उहाँ एउटा यस्तो नेपालको आदरणीय व्यक्तित्व हुनुहुन्छ, पूजनीय व्यक्तित्व हुनुहुन्छ, वन्दनीय व्यक्तित्व हुनुहुन्छ, जसले आफ्नो हरेक रातको निद्राको बेलामा चाहिँ आफ्नो सिरानीमा नेपालको माटो राखेर शयन गर्ने गर्नुहुन्छ र उहाँले काठमाडौँमा एमबिबिएस गर्नुभएको छ र युकेको ग्लास्को युनिभर्सिटी स्कटल्यान्डबाट चाहिँ मानव रचना विज्ञानको विशेषज्ञता हासिल गर्नुभएको छ। त्यसै गरी उहाँको बारेमा भन्नुपर्दा क्याम्ब्रिज युनिभर्सिटी, युनाइटेड किङडमको क्याम्ब्रिज युनिभर्सिटीले 1992मा उहाँलाई एउटा अत्यन्त उच्च स्तरको एउटा जबको चाहिँ अफर गरेको थियो। त्यसलाई पनि छोडेर उहाँले राष्ट्र र राष्ट्रियता नेपाली जनताको सेवा गर्नको लागि नेपालमै चाहिँ म सेवा गर्छु भनेर उहाँ आउनुभयो र उहाँ विश्वका धेरैजसो युनिभर्सिटीहरूमा चाहिँ एउटा भिजिटिङ प्रोफेसरको रूपमा काम गरिरहनु भएको छ र उहाँले आफ्नो गृह जिल्ला ताप्लेजुङमा चाहिँ यो अलिकति विपन्न वर्गका मानिसहरूलाई, दलित वर्गका मानिसहरूलाई चाहिँ उत्थानको लागि उहाँले अक्षय कोषमा आफैले कमाएको पैसाबाट चाहिँ एउटा अक्षय कोष खडा गरेर त्यहाँका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नुभएको छ। त्यसै गरी यौनिक तथा लैङ्गिक विभेदलाई चाहिँ मेटाउनको लागि चाहिँ उहाँले ठुलो टेवा दिइरहनु भएको छ। उहाँ चाहिँ एउटा साहित्यिक व्यक्तित्व पनि हुनुहुन्छ, आफ्नो मेडिकल साइन्समा पनि उहाँले थुप्रै किताबहरू लेख्नु भएको छ। त्यसै गरी उहाँले आफैले 100 टाइम्स भन्दा बढी चाहिँ ब्लड डोनेसन गरिसक्नु भएको छ र 1000 भन्दा बढी मेडिकल शिविरहरू चलाइसक्नु भएको छ। यसको यी सम्पूर्ण कुराहरूको जानकारीको साथै म हजुरहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आज हामीले उहाँलाई डाक्टर रामप्रसाद उप्रेतीसँग चाहिँ उहाँको प्रोफेसन र त्यसपछि गएर पोलिटिक्स र पारलौकिक कुराहरू, यो तीनवटा टपिक्समा रहेर चाहिँ उहाँसँग हामीले प्रश्न राख्ने, जिज्ञासा राख्ने जमर्को गर्नेछौँ। त्योभन्दा पहिला मलाई अनुमति दिनुहोस् हाम्रो अतिथिलाई चाहिँ आजको यस कार्यक्रममा स्वागत गर्नको लागि। स्वागत छ डाक्टर साहब। धन्यवाद। आराम हुन्छ डाक्टर साहब? एकदम ठिक छ। देश त बिरामी छ नि डाक्टर साहब, नेपाली जनता त बिरामी छन् नि, दुःख पाइरहेछन् नि, के भन्नुहुन्छ? देशको बारेमा केही कुरा बोल्नुभन्दा पहिला श्रावण महिना छ र म पावन ठाउँमा छु। भगवान् भोलेनाथ नजिकै हुनुहुन्छ, गुरु गोरखनाथको मन्दिर पनि नजिकै छ। म त हाम्रा रामायणकालीन कुराहरू गर्छु, भगवान् राम दशरथका कुराहरू गर्छु, राजा दशरथ भगवान् रामका कुराहरू गर्छु, माता जानकीका कुराहरू पनि गर्छु। मेरा वरिपरि अहिले बहादुरहरू पनि म देखिराखेका छु, अरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू पनि देखेका छु। उहाँहरू सबैलाई पहिला म नमन गर्न चाहन्छु। आजको पावन दिनमा क्रिएटिभ खबरलाई विशेष धन्यवाद दिन चाहन्छु, किन आज कस्तो संयोग पर्यो भने जब मैले बिहा गरेर ल्याएकी श्रीमती, जब उनी 3 वर्षकी सानी बालक मात्रै थिइन्, उनको अर्को बहिनी जन्मिने क्रममा धरानको बीपीकेएचएसमा आमाको स्वर्गारोहण भयो। 3 वर्षमा उनले आमा गुमाइन्। फेरि लक्किली भन्नुपर्छ 2041 सालमा राम मन्दिर जनकपुरमा ठुली एकादशीको दिनमा उनलाई मैले बिहा गरेको थिएँ। उनी चाहिँ मेरी आमा जस्ती, उनी चाहिँ मेरी बहिनी जस्ती, उनी चाहिँ मेरी सखी जस्ती, उनी चाहिँ मेरी धर्मपत्नीको आज जन्मदिन पनि परेको हुनाले र ऊ यहीँ छन् र उनलाई म जन्मदिनको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र तिम्रो श्रीमान हुन पाएकोमा गर्व पनि फिल गर्छु, किनभने म अहिले जुन ठाउँमा छु त्यो बनाउने मान्छे नै उनै हुन्। त्यसकारण म धेरै खुसी छु आज। अब रह्यो मुलुकको कुरा, भन्नुभयो मुलुक बिरामी छ। हो, मुलुक पक्कै बिरामी छ। जुन मुलुकमा 2/3 मेजोरिटीको सरकार चलाऊ भनेर 5 वर्षसम्म नेपाली दाजुभाइ दिदीबहिनीले मत हालेर सभासदहरू बनाएका थिए, 5 वर्ष चलाऊ भनेर बहुमत पनि दिएका थिए। त्यो मुलुकमा उनीहरूले 5 वर्ष चलाउनै सकेनन्, उनीहरू फेल भए र अहिले मुलुकमा प्रधानमन्त्री बन्नु पर्यो भने सुप्रिम कोर्टले डिसिजन गर्न थाल्यो भने त्यो मुलुक बिरामी भयो। एउटा त्यसर्थमा मुलुक बिरामी भयो। अर्को कुरा, हामी कसैले पनि जागिर खानु पर्यो भने पहिला मेडिकल सर्टिफिकेट मेडिकल्ली फिट छ कि छैन भनेर जाँच्नुपर्छ। अनि हाम्रा प्रधानमन्त्री हुने मान्छेहरू, हाम्रा सभासद हुने मान्छेहरू, हाम्रा मन्त्री हुने मान्छेहरू निरोगी छन् कि छैन भनेर हामीले जाँच्ने कि नजाँच्ने?
जाँच्न पाउने कि नपाउने। अब यो क्रिएटिभ खबरबाट आज यी सबै कुराहरू म विश्वभरि रहेका दाजुभाइ दिदीबहिनीलाई र स्वदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई सोध्न चाहन्छु। हाम्रा प्रधानमन्त्रीहरू बिरामी भइराख्ने र गरिब जनताको करबाट उठेको पैसाले उहाँहरूको उपचार गर्नुपर्ने कहिलेसम्म? नेपालमा उपचार हुँदाहुँदै हुन सक्ने बिरामीहरू पनि उहाँहरू बाहिर जानुहुन्छ र हाम्रो ट्याक्सबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सिटामोल र एउटा एन्टिबायोटिक किन्न नसकेर मर्नु परेको छ। आमाहरूले बच्चा पाउन नसकेर मर्नु परेको छ। उहाँहरूलाई चाहिँ हामीहरूले विदेशमा गएर कोही इन्डिया जाने, कोही थाइल्यान्ड जाने, कोही सिङ्गापुर जाने, कोही जापान जाने, कोही अमेरिका जाने, जबकि हामी उपचार गर्न सक्थ्यौँ नेपालमा। मैले डक्टर मेरा साथीभाइहरूसँग सोधेँ यो बिरामको उपचार हुन्थ्यो कि हुँदैन थियो नेपालमा? हुन्थ्यो नि डाक्टर साहब, किन नहुनु, मजाले उपचार गरिदिन्थ्यौँ भन्नुहुन्छ उहाँहरू। अनि हामी सबैको अपमान गर्दै उहाँहरू विदेशमा जानुहुन्छ। यो कुराको सख्त विरोध गर्न चाहन्छु र त्यो पैसा उहाँहरूले फिर्ता दिनुपर्छ। अहिलेसम्म कसले कति पैसा विदेशमा लगेर उपचार गर्नुभएको छ, त्यो पैसा फिर्ता चाहियो। म भगवान भोलेनाथको प्राङ्गणबाट बोल्दैछु, गुरु गोरखनाथको प्राङ्गणबाट पनि बोल्दैछु। सम्पूर्ण देशभरिका दाजुभाइ दिदीबहिनीहरू जय गुरु गोरखनाथ भन्दै उठ्नुहोस्। पर्खेर बस्ने दिन हामीसँग छैन। व्यथिति भएको छ, मुलुक सकिन लाग्दैछ। सर्वप्रथम त म्यामलाई हाम्रो तर्फबाट पनि धेरै धेरै जन्मदिनको शुभकामना छ र सरले यो शुभकामनाको सिलसिलामा नै के भन्नुभयो भने तपाईँहरूको विवाह चाहिँ जनकपुरको पवित्र धाममा जहाँ माता जानकी र भगवान रामजीको विवाह भएको थियो र त्यो पनि एकादशीको दिन भएको थियो। हजुर, सरले अत्यन्त आध्यात्मिक कुरा पनि जोड्नुभयो। त्यो देश बिरामी छ भन्ने सवालमा चाहिँ हाम्रा नेताहरूले चाहिँ करोडौँको चाहिँ बजेट लिएर, सरकारी बजेट लिएर उपचार गर्न गइरहेछन् भन्ने कुरा त छ। त्यो आफ्नो समस्या छँदैछ डाक्टर साहब। तर जस्तो यो 1-1.5 वर्षदेखि चाहिँ हामी जुन यो लकडाउनको कोभिडको लकडाउनमा फँसेका छौँ नि, जस्तो अन्तर्राष्ट्रिय स्तरमै कोभिड एउटा बायो टेरर हो, यो चाहिँ षड्यन्त्र हो भन्ने खालको कुरा छ। यसलाई यहाँले कसरी हेर्नुभएको छ? कोभिड चाहिँ संसारभरि नै गएको हुनाले अब एक किसिमले संसार नै बिरामी छ। यसमा चाहिँ यो बायो टेरर भनेर पनि कतिले एक्सप्लेन गर्छन्, कतिले साँच्चीकै बिराम हो भन्छन्। यस्ता खालका इपिडेमिक्सहरू, पेन्डेमिक्सहरू समय समयमा निक्लिने गरेका हुन्। अब एक्ज्याक्टली मैले आफैले रिसर्च नगरेको हुनाले यो बायो टेरर पनि म भन्दिनँ। अब किन कोभिड लागेर मान्छे मरेका पनि छन्, बिरामी भएका पनि छन्, अब भ्याक्सिनहरू पनि आइराखेका छन्। त्यसकारण धेरै कन्ट्रोभर्सी हुने टाइपको र कन्फ्युजन हुने टाइपको कुरा चाहिँ अहिले म गर्दिनँ। यो किन अरू मुलुकमा पनि आयो, अरू मुलुकले कन्ट्रोल पनि गरे, फेरि फैलिँदै पनि छ। एउटा मुलुकले निकालेको भन्छ, अर्को मुलुकले उसले निकालेको भन्छ, उसले निकालेको भन्छ, के हो कसो हो। मसँग अथेन्टिक कुरा नभएको हुनाले र कन्फ्युज हुने खालको कुरा मैले चाहिँ गर्न मिल्दैन। म युनिभर्सिटीको प्रोफेसर भएको हुनाले फ्याक्टमा बेस्ड कुराहरू मात्रै गर्नुपर्छ। मैले कोभिडको फर्स्ट भेरिएसन आयो, सेकेन्ड भेरिएसन आयो, सेकेन्ड भेरिएसनकै टाइममा चाहिँ अब थर्ड भेरिएसन आउँछ र यो चाहिँ बच्चाको लागि खतरा हुन्छ भन्ने कुरा कसरी थाहा हुन्छ? यो कुरा हुनै नसक्ने कुरा हो नि यो त। त्यसकारण धेरै कुरा छन्। अहिले अर्को भेरिएन्ट आएको छ, अस्ट्रेलियामा फेरि लकडाउन सुरु भइसक्यो, युकेमा फैलिसक्यो। त्यसकारण यो त अहिलेको मात्रै कुरा होइन, योभन्दा धेरै पहिला अगाडि नै भनिएको कुरा थियो। कोरोनाको नामाकरण नै धेरै वर्ष अगाडि भइसकेको थियो। त्यसकारण के भएको छ भन्ने कुरो वैज्ञानिक आधार मसँग नभएको हुनाले मैले अहिले चाहिँ नभनौँ कि त्यसमा भन्ने लागेको। मलाई मनमा जे कुरा लागेको छ म खोजीमा छु। जबसम्म म अथेन्टिक कुरा मसँग हुँदैन तबसम्म मैले बोल्न मिल्दैन। अहिले संसारमा के भनाइ छ भने एकातिर अमेरिका र न्युक्लियर शक्ति राष्ट्रहरूले चाहिँ 10,000 न्युक्लियर बम बनाएको छन् र अर्कोतिर चाहिँ बायोटेरर बनाइएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ चेक एन्ड ब्यालेन्स हो। संसारको सम्भावित वर्ल्ड वारको लागि चेक एन्ड ब्यालेन्स एउटा यसले पिस दिएको छ भन्ने एउटा कन्सेप्ट छ। र अर्को कन्सेप्ट के छ भने संसारैभरिमा फार्मास्युटिकल्स कम्पनीहरूको चाहिँ बिगी छ, एउटा प्रोफिटको लागि चाहिँ उनीहरूले खेलेको गेम हो भन्ने पनि छ। र अर्को योभन्दा पनि खतरनाक के छ भने जस्तो क्यानाडामा चाहिँ 49.5 डिग्रीको हिट वेभले हानिसक्यो। त्यसै गरी रसियाको साउदी अरेबियामा चाहिँ त्यहाँ पर्माफ्रस्टले चाहिँ मेल्टिङ भएर चाहिँ 20,000 ट्याङ्कको ओइल चाहिँ स्पिल भएको भन्ने कुराहरू छ। त्यसैले ग्लोबल वार्मिङले युरोपियन कन्ट्रीहरू र कोस्टल एरियाका युरोपियन कन्ट्रीहरू विशेष गरी ठुलो खतरा दिएको कारणले गर्दाखेरि चाहिँ यो अब आउने केही समयपछि चाहिँ यो क्लाइमेट लकडाउनको तयारी हो अहिलेको लकडाउन भन्ने किसिमको कुरा गर्छ नि। यसमा सरलाई केही जानकारी छ यस्ता कुराहरूको? मलाई एउटा कुरा के चाहिँ प्रष्ट थाहा छ भने हजुर हाम्रो पृथ्वीलाई 100 चोटिसम्म ध्वस्त पार्न सक्ने परमाणु एटम बमहरू छन् पृथ्वीमा, न्युक्लियर वेपन्सहरू छन्। हजुर पृथ्वीलाई 100 चोटिसम्म ध्वस्त पार्न सकिन्छ अरे। यो IPPNW भन्ने एउटा संस्था छ, उहाँले आजभन्दा धेरै वर्ष अगाडि नै यो चाहिँ कुरा पत्ता लगाएर भनेको।
अब यो पृथ्वी कति बाँच्छ भन्ने कुरा यस्तै हिसाबबाट चल्दै गयो भने नबाँच्न पनि सक्छ। किनभने ग्लोबल वार्मिङ साँच्चीकै भइरहेको छ र अमेरिकामा भर्खरै गर्मीले 60 जना मान्छे मरेको न्युज पढाएको थिएँ। क्यानाडातिर पनि त्यस्तै गर्मीले मान्छे मरे, अस्ट्रेलियामा पनि मरे र मर्दैछन्। किनभने डरलाग्दो स्थिति चाहिँ छ। न्युक्लियर वेपन्स पनि छन् र त्यो न्युक्लियर वेपनहरू नबनाएर यदि त्यो पैसा बाँडिएको भए संसारमा कोही भोको मर्ने थिएनन्। अफ्रिकामा कुनै पनि मान्छे भोको मर्ने थिएनन् संसारभरिबाटै। अथवा एउटा यान जो पठाइन्छ माथि त्यो यानको खर्चले मात्रै पनि पृथ्वी पालिन्छ अरे। यस्ता कुरा पनि छन्। जस्तो मैले सुरुमै आदरणीय दर्शकबिन्दुहरूलाई भनेको थिएँ कि हामी आज तीनवटा इस्युमा विशेष गरी कुरा गर्छौँ। एउटा चाहिँ मेडिकल प्रोफेसनलको कुरा, सरसँग प्रोफेसनल कुराहरू सोधिनेछ, अर्को पोलिटिकल कुरा र अन्तिममा चाहिँ केही पारलौकिक कुराहरू। जस्तो पोलिटिक्सको सवालमा चाहिँ नेपाल अहिले जस्तो विशेष गरी यो सङ्घीयतामा गइसकेपछि, गणतन्त्रमा गइसकेपछि देशको चाहिँ राष्ट्रियता अत्यन्त कमजोर भएको, आर्थिक उन्नति केही पनि हुन नसकेको भन्ने किसिमको व्यापक फ्रस्ट्रेसन जुन जनतामा छ, यसलाई सरले कसरी हेरिरहनु भएको छ? सबभन्दा पहिला त जुन दिन डिक्लेयर गरियो धर्मनिरपेक्षता, संहिता र गणतन्त्र, त्यसै दिनदेखि विरोधमा हिँडेको म। किन ती हाम्रा कहिले पनि एजेन्डा थिएनन्। यो कुरा चाहिँ हामीले प्रष्ट बुझे भयो। ती हाम्रा एजेन्डा थिएनन्। यो 62-63 सालको आन्दोलन भनिन्छ अथवा त्योभन्दा अगाडि जनयुद्ध भनिन्छ, के भनिन्छ, हरेक भनिन्छ। हामीले कहिले पनि धर्मनिरपेक्षताको कुरा सुनेको पनि थिएन, संहिताको कुरा सुनेको पनि थिएन, गणतन्त्रको कुरा सुनेको पनि थिएन। किन भने हामी 10औं हजार वर्षदेखि राजा र प्रजाका कुरामा छौँ। राजा दशरथ, माता जानकी, भगवान् राम र माता जानकी हुँदै भगवान् बुद्धको बुवा पनि राजा नै हुनुहुन्थ्यो, राजा शुद्धोधन। हामी राजा र प्रजाका कुरा बुझ्छौँ र त्यो चाहिँ हामीलाई सुइटेबल छ। अल अफ ए सडन आयो। अर्थात् यो संविधान नेपालीले लेखेको होइन, अरू कसैले लेखिदिए र हाम्रा मुलुकका बिकाउ नेताहरूलाई उनीहरूलाई पैसा फ्याँकिदिए। जसरी हरियो घाँस देख्दाखेरि बोका बाख्राहरू झुम्मिएर जान्छन्, त्यसै गरी उहाँहरू झुम्मिनु भयो र मुलुकको संविधान नै अर्काले ल्याएको। त्यो पनि 4 वर्ष कति लगाएर 100 अरब सकेर ल्याएको। काम गरेन त, फेल भयो। त्यसकारण हामीले अस्ति नै यसको दाह संस्कार नै गरिसक्यौँ। यसकारण अब देशमा देशवासीहरू जागिसके। अहिले तपाईँले सुन्नुहुन्छ नि डिफ्रेन्ट राष्ट्रवादी शक्तिहरू, थुप्रै राष्ट्रवादी शक्तिहरू जोडिएका छौँ र मोर्चा बनाउँदैछौँ। एउटा एक्जाम्पलै दिन्छु। अहिले म देख्दैछु मेरो अगाडि बालकृष्ण हाम्रो चाहिँ सर हुनुहुन्छ, न्यौपाने सर। उहाँ भनेको चाहिँ उहाँले त राष्ट्रियताको सम्बन्धी उहाँका अडानहरू हेर्नुहोस्। अहिलेसम्म नेपालका लागि नेपालीको अध्यक्ष उहाँ र नेपाललाई जोड्दै हुनुहुन्छ। त्यस्तै अरू थुप्रै अर्गनाइजेसनहरू छन्, थुप्रै मोर्चाहरू जोड्दैछौँ। अस्तिका दिन मात्रै पनि तपाईँले एउटा कुनै ठाउँमा देख्नुभयो, करिब 60 जना मान्छेहरू थिए, जसले मुलुक मन पराउँछन्, जसले मुलुकको उन्नति प्रगति चाहन्छन्, जसले मुलुकमा संवैधानिक राजा चाहन्छन्, जसले नेपाललाई वैदिक सनातन, हाम्रो जुन कुरा हो वैदिक सनातन हिन्दू राष्ट्र चाहन्छन्, जसले मुलुकमा उन्नति र प्रगति चाहन्छन्, जसले भ्रष्ट नेताहरूलाई एउटा चाहिँ शक्तिशाली आयोग बनाएर पक्रिन्छन्, थुन्छन् र उनीहरूको सम्पत्ति जफत गरिन्छ। किनभने कि सम्पत्तिको स्रोत देखाऊ, होइन भने तिमीलाई उम्किन दिँदैनौँ हामीहरू। अब जागिसक्यौँ, अब रोक्न सक्ने स्थिति छैन। अब हामी एक्लै छैनौँ। अहिले त देशभरि मात्रै होइन, संसारभरिबाट अगाडि बढ्नुहोस् हामी छौँ भनेर सबै नेपाली दाजुभाइ दिदीबहिनीले दिनुभयो। त्यति मात्रै होइन, अहिले विभिन्न कन्ट्रीहरूबाट के भनिँदैछ भने तपाईँहरूलाई कस्ता खालका इन्डस्ट्रिजहरू चाहिन्छ नेपालको लागि, हामी बनाइदिन्छौँ, हेल्प गरिदिन्छौँ। 77 जिल्लामा साना साना कटेज इन्डस्ट्रिजहरू पनि हामी बनाइदिन्छौँ। तपाईँहरू अगाडि बढ्नुहोस्, नेपाल अगाडि बढाउनुहोस्। तपाईँहरूको गभर्मेन्ट कति निर्दयी, आफ्ना युवा भाइ बहिनी छोराछोरीहरूलाई अर्काका मुलुकमा सबैभन्दा जोखिम काम गर्न पठाउँछ। के उनीहरूको भित्र मुटु छैन? उनीहरूलाई चित्त दुख्दैन भनेर मलाई मलेसियाबाट फोन आयो हिजो। कस्तो निर्दयी त्यो तिमीहरूको सरकार। आफ्ना युवाहरूलाई आफ्नै मुलुकमा राखेर काम दिनु नि, किन यस्तो जोखिमपूर्ण काममा बाहिर पठाउँछन्? तिमीहरूका नेताहरूलाई लाज लाग्दैन भनेर उनीहरूले सोधेका छन्। र उनीहरूले के पनि भने यिनै दाजुभाइ दिदीबहिनीहरूलाई फिर्ता बोलाऊ, हामी स्मल कटेज इन्डस्ट्रिज पनि हेल्प गरिदिन्छौँ। किनभने हामी पनि गरिब थियौँ भने मलेसियाले। त्यस्तै गरेर सिङ्गापुर हामीभन्दा केही थिएन, त्यहाँ माछा मारेर मात्रै खान्थे, कहाँ पुग्यो। दक्षिण कोरियामा चामल हामीले पठाएको 64-60 को दशकतिर, अहिले कोरिया कहाँ पुग्यो। संसारको सबैभन्दा वैभव हामीसँग छ, संसारका सबैभन्दा मेहनती मान्छे हामीसँग छन्, अनि हामी किन गरिब भन्दा यिनै भ्रष्टहरूले चुसेर मुलुकको पैसा बाहिर पुर्याएका हुनाले हामी गरिब। त्यसकारण हामी फाल निकाल्दैछौँ। सबैको फाल छ। खबरदारी गरिदिन्छु, आज यो गुरु गोरखनाथको
प्राङ्गणबाट गुरु गोरखनाथले ध्यान गरेको ठाउँ हो यो। भगवान् भोलेनाथ, मच्छिन्द्रनाथ, गुरु गोरखनाथको आशीर्वाद प्राप्त भएको मुलुक हो यो। यो कसैले गिद्धे दृष्टि नलगाउनु। नेपाल तलमाथि भयो भने पृथ्वी डगमगाउँछ। कोही बाँकी रहनेवाला छैनन्। गुरु गोरखनाथको आशीर्वाद छ हामीसँग, नेपालीलाई। जस्तो यहाँले भन्नुभयो कि हामीले विकास गर्छौँ, राज संस्थाको स्थापना गर्छौँ भन्ने कुरा गर्छौँ, त्यो चाहिन्छ। जस्तो नेपालको राज संस्थाको हकमा जस्तो 2058 साल जेठ 19 गते जुन घटना घट्यो, त्यसपछि चाहिँ नेपाली जनतामा चाहिँ एउटा फ्रस्ट्रेसन छ भन्ने खालको कुरा आउँछ नि। यो घटनालाई, त्यो दिनको घटनालाई यहाँले कसरी हेर्नुहुन्छ? त्यो दिनको घटनाभन्दा अगाडिदेखि नै जोडिन चाहन्छु म। मदन भण्डारीको हत्या गरेको बेलादेखि जोडिन चाहन्छु। त्योभन्दा पनि अगाडिदेखि जोडिन चाहन्छु। हामीलाई कसैले आफ्नो कोलोनी जस्तो ठाने, कसैले हामीलाई यिनीहरू गरिब हुन् भन्ने ठाने, कसैले हामीलाई सिक्किम जस्तै बनाइदिन खोजे, कसैले हामीलाई भुटान जस्तो बनाइदिन खोजे। तर नेपाल त्यस्तो होइन। नेपाल जहिले पनि सोभन कन्ट्री हो। तपाईँले अहिलेको आधुनिक नेपालको कुरा गर्नुहुन्छ भने राजा पृथ्वीनारायण शाहलाई हामीले सम्झिनै पर्छ। राजा पृथ्वीनारायण शाहलाई म बडा महाराज धिरा सरकार भन्न चाहन्छु, किनभने उहाँले जोड दिएको मुलुकमा छु अहिले म। त्यसकारण म नेपाली हो। 20 वर्षको एउटा युवा, अहिलेको हाम्रो 20 वर्षको युवाले के गर्छ भन्दाखेरि अब उनीहरूको एउटा रोमान्टिक एज हो त्यो। राम्रो केटा राम्रो केटी देखादेखि भयो भने इस्क पर्छ, त्यहाँ लभ पर्छ, पर्दैन? त्यता पो सोचिन्छ त। भोलि मैले के गर्ने कसो गर्ने आफ्नो करियर सोचिन्छ। तर पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा चन्द्रगिरी हिल्समा आएर तल यसो हेर्दाखेरि काठमाडौँ पाटन भक्तपुर देख्दाखेरि यसलाई जोड्न पाए कस्तो हुन्थ्यो भनेर सोच्ने एउटा युवा कस्तो हुनुहुन्थ्यो होला। दिव्य विचार गर्नु न। 20 वर्षको मान्छे कति भिजनरी होला। त्यो किन भयो भन्नु न। अब यहाँ त्यो किन भयो भने उहाँको बुवा उहाँको बाजेको कुरा गर्दाखेरि उहाँहरू चाहिँ अनुष्ठानहरू गर्ने, कस्तो गोरखकाली देवीको उपासक हो उहाँ, देवीको उपासक हो। अनि पछि गुरु गोरखनाथ साक्षात् उपस्थित भएर साक्षात् गुरु गोरखनाथको उत्पत्ति भएर उहाँलाई आशीर्वाद दिएको पृथ्वीनारायण शाहलाई। त्यसकारण यो मुलुक जोडिएको हो र यो मुलुक सदा सर्वदा यस्तै रहिरहन्छ। यहाँ कसैले चिताउनै पर्दैन, किनभने अहिले त हामी भेरी लक्किली कस्तो स्ट्राटेजिक ठाउँमा छौँ भने उत्तरतिर विशाल चीन छ। अहिले विशाल अरबभन्दा बेसी पपुलेसन छ। मङ्गल ग्रह पनि जितिसक्यो, चन्द्रमामा कपास उमारिसक्यो। एउटा छिमेकी त्यस्तो छ, अर्को छिमेकी पनि चन्द्रमामा पुगिसक्यो र विश्वको शक्तिको रूपमा उदयमान छ। दुईटा उदयमान विशाल मुलुकहरू भएको हाम्रा छिमेकी हुन्। दुवै हाम्रा असल छिमेकी हुन्। भारतसँग त हाम्रो हजारौँ वर्षदेखिको रिलेसन छ। यस्ता दुईटा शक्तिशाली छिमेकी भएको मुलुकलाई नचलाउनु कसैले पनि हुँदैन। नेपाल डगमगायो भने हामीले त भारतलाई सिधै भन्छौँ, माता जानकी हामीले भगवान् रामलाई दिएको हो। त्यो इज्जत तपाईँहरूले हामीलाई गर्नुहोस्, हामी तपाईँहरूलाई पनि इज्जत गर्छौँ। 1300-1400 किलोमिटर हाम्रो खुल्ला सिमाना छ। हामी सदा सर्वदा एकअर्काका नङ्ग्रे मासु जस्तो भएर बस्न चाहन्छौँ। त्यसकारण भारतले नेपाललाई राम्रो सोच्नु ठिक छ, चाइनाले पनि राम्रो सोच्नु ठिक छ, अरूले पनि राम्रो सोच्नु ठिक छ। नेपाललाई गरिब भनेर नहेप्नु। नेपाली गरिब होइनन्, नेपालीले मात्रै दिन सक्छ। नेपालीसँग मात्रै विशाल सुन्दर हृदय छ। नेपालसँग मात्रै सबै कुरा छ, एक्सेप्ट खराब नेता। खराब नेताका दिनगन्ती सुरु भइसक्यो। तो श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहलाई चाहिँ देवीको आशीर्वाद थियो, गुरु गोरखनाथहरूको भगवान् पशुपतिनाथको आशीर्वाद थियो भन्ने कुरा ठिक छ। तर जस्तो त्यो दिव्य शक्ति भएको कारणले नै कुनै पनि देशले हाम्रो देशलाई केही गर्न सक्दैनन्, हामी सधैँ सुरक्षित छौँ भन्ने कुराको कसरी ग्यारेन्टी हुन्छ? किनकि एमसीसी पास गरेर त यहाँ त विदेशी सेना आउने तयारी गर्न लागिसक्यो भन्छन् नि। एमसीसी ल्याउनको लागि शेरबहादुर देउपालाई चोर बाटोबाट भन्छु म चाहिँ। मैले सुप्रिम कोर्टको अवहेलना गरे होइन, फेरि कोर्टलाई केही भन्नु हुँदैन, एकदम मान्नुपर्ने संस्था हो। तर सुप्रिम कोर्टले संसारमा कुन चाहिँ मुलुकमा प्रधानमन्त्री बनायो मलाई देखाउनु न त। एउटा इक्जाम्पल दिनु, चित्त बुझाउँ मैले पनि। 2/3 त एकातिर छ त। उहाँ त प्रतिपक्ष 63वटा सिट जितेको होइन उहाँले, अनि उहाँ कहाँबाट प्रधानमन्त्री हुनुभयो भन्दाखेरि खेल पर्यो विदेशीको। गर्नु थियो एमसीसी पास, उहाँले त्यो टेबल गरिहाल्नुहुन्छ, पास गर्न पनि खोज्नुहुन्छ। जुन दिन पास गर्न खोज्नुहुन्छ त्यसै दिनदेखि उहाँको अवसान सुरु हुन्छ र उहाँहरू जस्ता मान्छेलाई दियो बालेर खोज्दा पनि भेटिँदैन। नेपालीहरू जागे भने, मातृभूमि रक्षाको लागि नेपाली जाग्नु पर्यो भने विश्वले देख्नेछ एकचोटि फेरि। धृष्टता कसैले नगरून् नेपालमा।
अर्काका मुलुकका लागि बलिदानी दिने हाम्रा मान्छे छन्। आफ्नै मुलुकको रक्षा गर्नु पर्यो भने खुँडा खुकुरी लिएर निक्लिन्छन् फेरि। तपाईँलाई थाहा छ कि छैन पहिला हाम्रा वीराङ्गनाको कथा? अम्मै नेपाललाई छुनु हुँदैन। जहाँसम्म लाग्छ उहाँले टेबलसम्म गर्ने हिम्मत चाहिँ गर्नु होला, किन उहाँहरूले सबैले चास्नी त्यो त्यो पहिला चाखिसक्नु भएको छ, त्यो धृष्टता चाहिँ गर्नु होला। तर त्यति सजिलै हामी पनि दिँदैनौँ, त्यति सजिलै हाम्रो उत्तरले पनि दिँदैन। किनभने यस मुलुकमा बसेर उसको मुलुकको गतिविधि विरुद्ध हामीले केही पनि गऱ्यौँ भने अहिलेसम्म त दुःख दिएको छैन। विश्वको एउटा शक्तिशाली विश्वमा चाह्यो भने उसले त्यहीँ बसी ठेगान लगाइदिन सक्छ। नेपाललाई धेरै माया गरेर त्यो कुरा बुझौँ। हाम्रो दक्षिणतिरकोले पनि राम्रोसँग बुझे हुन्छ। किनभने अहिले के लाग्यो होला भने उत्तरतिर मात्रै हान्ला भन्ने लाग्यो होला। त्यो आयो भने त उसलाई पनि कब्जा गरिहाल्छ नि। स्वत छ त्यो कुरा। त्यसकारण त्यो पास हुँदैन, हामी दिँदैनौँ। जस्तो एमसिजी पास भएको खण्डमा अमेरिकन सेना आयो भने हामीलाई प्राप्त भएको इन्फर्मेसन अनुसार चाहिँ उसले लगभग 50-60वटा चाहिँ अन्डरग्राउन्ड आर्मी ब्यारेकहरू बनाउँछ। त्यसपछि गएर 20-25वटा चाहिँ सर्भाइभल बङ्करहरू बनाउँछ, जसलाई उनीहरूले सर्भाइभल कोन्डो भन्ने गरेका छन्। त्यसपछि अल्टिमेटली हान्ने भनेको चाइना र इन्डियालाई नै ध्वस्त पार्ने हो भन्ने खालको कुरा छ। भने चाहिँ हामी ढुक्क हुँदा हुन्छ शेरबहादुर देउवाले यो पास गर्न सक्नुहुन्न भन्ने कुरामा हामी ढुक्क हुँदा हुन्छ। पास गर्न सक्नुहुन्न, ल्याउन चाहिँ उहाँले ल्याउनुहुन्छ। किन पैसाहरू खाइसक्नु भएको छ उहाँहरूलाई चर्को दबाब छ। जहाँसम्म लाग्छ केपीले ल्याउनलाई अलि ढिलो गरेको हुनाले अलिअलि उनीहरूलाई शङ्का भएको हुनाले उहाँ निकालेको होला जस्तो लाग्छ। त्यहाँबाट सेनै आउनु पर्दैन नि, यिनै शरणार्थी भएर बसेकै छन् त पहिलेदेखि। उनीहरूलाई हतियार दिन्छन्, अहिले नि गुम्बा सुम्बामा हतियार राखेको छ भन्ने कुरा आइरहेछ। अहिले नै अलरेडी छ नि। यिनै भएकै सेनाहरूलाई पनि उनीहरूले भएकै इन्फिल्ट्रेट गरिसके हुनसक्छ, उहीँबाट आइराख्नु पनि परेन। अब एमसिसी पास गर भने उतैबाट पनि आउला। यो कुरो चाहिँ मभन्दा अझ विज्ञ यही क्षेत्रमा अनुभव गरिराख्नु भएका नेपालका लागि नेपालीको अध्यक्षलाई एकचोटि बोलाएर तपाईँले सोध्नु न बालकृष्ण देवमानीजी। उहाँले कानुनी कुराहरू यी कुरा उहाँले मजाले फर्स्याउनुहुन्छ नि। अझ त्यो त एकदमै, त्यो हामी एकदमै सोध्दैछौँ। नेपालका नेताहरू र नेपालमा चाहिँ धर्मनिरपेक्षता फापेन, गणतन्त्र फापेन, सङ्घीयता फापेन भन्ने कुरा छ। अब यी नफापेका कुरालाई सेलाएर चाहिँ नयाँ हामीले अब नेपाली जनताले पाउने नयाँ बाटो भनेर चाहिँ कुन बाटोमा जानुपर्छ? अहिले यस्ता चाहिँ कुरा गर्नु, मलाई यस्ता चाहिँ कुरा सुन्न पनि मन छ र गर्न पनि मन छ। नेपालमा प्रकृतिले सबै कुरा दिएको छ, माग्नुपर्ने कुरा केही पनि छैन। मुख्य कुरा चाहिने भनेको पानी चाहिँ हो। पेट्रोल नभए पनि बाँचेला, पानी नभए मरिन्छ। बाँच्नलाई चाहिने भनेको जडीबुटी हो र उर्वरा भूमि हो, माटो हो। नेपालमा सबै कुरा छ। त्यसकारण अब नेपाल हामी जोडिएर नयाँ जेनेरेसनले हामीले चाहिँ अब सबै जोडिएर यसरी मुलुक डेभलप हुन्छ भनेर डेभलपमेन्टको खाका ल्याउँदैछौँ केही दिनभित्रमा। अनि त्यो खाका हामी देशभरि पुर्याउँछौँ र छलफल गराउँछौँ, बाहिरबाट नेपालीहरू पनि बोलाउँछौँ। अब कानुनी रूपबाट कसरी जाने हो, सरकारमा हामी नै हस्तक्षेप गरिदिने हो। अब हामीहरूले चाहिँ अवज्ञा आन्दोलन गरेर हुन्छ कि शान्तिपूर्ण किसिमले सत्याग्रह गरेर हुन्छ कि पहिला यिनीहरूलाई कोल्याप्स पार्नु पर्यो। अलमोस्ट कोल्याप्स त भइ नै सके, किन उनीहरूको संविधान फेल भइसक्यो नि त। अब त्यसो भएको हुनाले राष्ट्रिय सरकार बनाउनु पर्ने हो कि अथवा के गरी जाने हो, यो चाहिँ हामी कानुनी परामर्श कानुन त हामीले गर्नु पर्यो। फेरि अहिलेकै कानुन मानेर जाँदाखेरि फेरि नहुने हो कि अहिले यसलाई ध्वस्तै पारिदिने हो कि के गर्ने हो। तर जे गरे पनि हामी शान्तिपूर्ण किसिमले गर्छौँ। नयाँ जेनेरेसनमा पावर जाओस्, डेभलपमेन्टका खाका हामीसँग छन्, हामी दिन्छौँ। नेपाल छिटै बन्छ। डाक्टर साहब, जस्तो राजतन्त्र र राजाको बारेमा बारम्बार प्रश्न उठ्ने गरिरहेको छ अहिले नेपालको मिडियामा चाहिँ। जस्तो हामीले युट्युबमा देख्न सक्छौँ प्रिन्स डायना आजभन्दा दशकौँ वर्ष पहिला चाहिँ नेपालमा आउँदाखेरि उहाँले तत्कालीन राजा वीरेन्द्रको चाहिँ चरण छोको भिडियो हामीले प्रष्ट रूपमा हेर्न पाउँछौँ। त्यसै गरी मलाई व्यक्तिगत रूपमा थाहा छ भारतीय गायिका अनुराधा पौडेल चाहिँ नेपाल आउने बेलामा चाहिँ उहाँले दुईवटा कन्डिसन के राख्नुभयो भने नेपालको राजाको दर्शन पाउनु पर्यो र भगवान पशुपतिनाथको प्रत्यक्ष रूपमा मलाई पूजा गर्ने विशिष्ट पूजाको चाहिँ अवसर गराइदिनु पर्यो भन्ने खालको कुरा छ। त्यसै गरी श्रीपाँच महेन्द्र श्रीपाँच वीरेन्द्र चाहिँ विश्वमा भ्रमण गर्दाखेरि, राजकीय भ्रमण गर्दाखेरि के त्यहाँका राष्ट्रपति त्यहाँका राजाहरू नै एयरपोर्टमा आउने चरण छुने भन्नेसम्मका कुराहरू थिए। तर अहिलेका यी नेताहरूको त हविगति त केही पनि देखिँदैन। एउटा राजदूतले हल्लाइदिन्छ नि। यो व्यक्तित्वको तुलना गर्दाखेरि तपाईँले कस्तो पाउनुहुन्छ राजा र यी राष्ट्रपति प्रधानमन्त्रीहरू? अब मैले यो अहिलेका नेता लिडरसिप दलहरूलाई गर्ने गाली सबै गरिवरी सीमा त्यसको क्रस भइसक्यो हुनाले म फेरि गाली चाहिँ दोहोऱ्याउँदिनँ। किन मलाई गाली गर्नु मात्रै छैन, अब गर्ने गरिसक्यो। मुलुक निर्माणको कुरा छ। तर तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, तपाईँले ठिकै भन्नुभयो।
बेलायतको महारानी राजकुमारी भनेको बेलायत भनेको कहिल्यै पनि घामै अस्ताउँदैन त्यस्तो विश्व नै उसको थियो भनौँ न एक किसिमले। त्यहाँको राजकुमारी भनेको चान्चु नै होइन होला नि त। एकदम उसले आउँदाखेरि घुँडा टेकेर हजुर एकदम राजा वीरेन्द्रको दर्शन गरे हो कि होइन? एउटा त्यति मात्रै होइन, राजा वीरेन्द्र एकचोटि अमेरिका जाँदाखेरि एयरपोर्टमा सारा अमेरिकनहरू झन्डाहरू लिएर राष्ट्रपति सहित अमेरिकन राष्ट्रपति भेट्न राष्ट्रपति सहित झन्डा लिएर बाजागाजा बजाउँदै भेट्न आएर राजाको इज्जत त्यस्तो हुन्छ। म इजरायलमा गएको थिएँ, राजा वीरेन्द्रको नाममा त बगैँचा पार्कै बनाइदिएछ। राजा भनेको राजै हुन्छ। त्यसमाथि पनि गुरु गोरखनाथको आशीर्वाद प्राप्त राजा चान्चुने कुरा हो। त्यसकारण मुलुकको मेयो रहेछ राज संस्था र हामी जति सक्दो छिटो यथाशीघ्र सम्पूर्ण नेपालीले दीपावली गर्दै राजालाई आफ्नो श्रीपेज पनि फिर्ता नाशक रूपमा लिएको सिंहासन पनि फिर्ता त्यहाँ राख्छौँ। त्यो दिनदेखि मात्रै नेपालीमा अलिकति चयन हुन थाल्छ। वेस्टर्न मिडियाले नेपाली जनता नेपाली पोलिटिकल पार्टीलाई नराम्रोसँग प्रोग्रामिङ गरेर कन्डिसनिङ गरेर हामीलाई त पुरै गुमराहमा पो राखेको रहेछ है डाक्टर साहब। पुरै गुमराहमा राखेको रहेछ। राज संस्थालाई हामीले बैरी देख्यौँ, जसले मुलुक जोडिदिएको छ, प्रजाप्रेमी छ। राजाले 18-19 जना मान्छेहरूको त्यतिखेर हुँदाखेरि नै राज संस्था छोडेको होइन, जनताको नासो राखेर त भनेर राजाले छोडेको होइन। उनीहरू डेमोक्रेटिक रहन्छन्। हिजो पञ्चायती व्यवस्थाको विरोधी मान्छे हो म, तर त्यही पञ्चायती व्यवस्थाले मलाई पढ्न दिएको थियो, छात्रवृत्ति पनि मैले पाएको थिएँ। अहिले त एमाले नभइकन केही पाइँदैन, काङ्ग्रेस नभइकन केही पाइँदैन, झोले नभइकन केही पाइँदैन, उनीहरूको गुलाम नबनिकन केही पाइँदैन। किन नेपालीहरू गुलाम हुने कसैका? स्वाभिमानी नेपालीहरू हुन्। पावरमा आफै जाने, आफ्नो संविधान आफै लेख्ने, मुलुक चलाउने, डेभलपमेन्ट गर्ने। अरू मुलुकका मान्छे हाम्रोमा काम खोज्दै आउन्, त्यस्तो बनाउन चाहन्छु। र अरू मुलुकका मान्छेहरू 6 महिनासम्म वेट गरून् मेरो मुलुकको भिसा पाउनको लागि, किनभने सबै कुरा प्रकृतिले हाम्रो मुलुकलाई मात्रै दिएको छ। त्यसकारण नेपालमा जन्म पाएकोमा भगवान् भोलेनाथलाई हजारौँचोटि म एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। डाक्टर साहब, जस्तो मैले अहिले पनि यहाँलाई प्रश्न राखेको थिएँ, 2058 जेठ 19 गते जुन घटना घट्यो त्यसले चाहिँ नेपाली राजा र नेपाली राज संस्थाप्रति जनताको अलिकति नकारात्मक दृष्टिकोण बनेको हो कि भन्ने आम मानसमा छ। तर त्यति हुँदाहुँदै पनि जस्तो जब गणतन्त्र आयो र तत्कालीन राजा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवले सत्ता छोड्नुभयो, त्यो बेलामा त उहाँसँग आर्मी थियो। यदि त्यस्तो खालको राजा भएको भए त उहाँले नरसंहार गर्न सक्नुहुन्थ्यो नि त, उहाँले त सजिलै गद्दी त्यागिदिनु भयो नि त। भनेपछि त्यो त्याग, त्यो तपस्या, त्यो जनताको सुख र शान्तिको लागि चाहिँ बलिदान दिन सक्ने भनेको श्री राजा र राज संस्थामा मात्रै हुने रहेछ। त्यस्तो राजालाई चाहिँ के हुन्छ भने त्यो पहिलेदेखिको एउटा साइकोलोजी हो क्या। उनीहरूले चाहिँ जनतालाई पनि माया गर्छन्, मुलुकलाई पनि माया गर्छन्, मुलुक पनि बेच्दैनन्। पृथ्वीनारायण शाहको जिन छ क्या त्यहाँ। पृथ्वीनारायण शाहले चन्द्रगिरी हिल्समा, अहिले त केबल कार पनि साथ पुग्छ त्यहाँ है, त्यहाँबाट देखेको 20 वर्षको मान्छे त्यो कसरी आयो? त्यो दैविक शक्ति हो। किनभने पृथ्वीनारायण शाह भनेको शिव भक्त, माता दुर्गा भक्त, उपासक, दुर्गाको उपासक। त्यसकारण त भोलेनाथ भनेको, भोलेनाथ मच्छिन्द्रनाथ गुरु गोरखनाथ भनेको स्वयं भोलेनाथ उपस्थित हुनुभएको र आशीर्वाद दिएको। त्यसकारण उनीहरूले मुलुकलाई माया गर्छन्। माया चाहिँ कसले गर्दा रहन्छन् भने उहाँहरूलाई त अब धुर्त स्याल भने पनि भयो, हाम्रो सरहरूले भन्नुहुन्छ, माथि चिलायो भन्छ अरे, टक्का माथि हेरे सट्ट लान्छ अरे, त्यस्तो टाइपको क्या। कमाउन नपाएर नेता भएका रहेछन्। तो डाक्टर साहब, यहाँले डिभाइन एनर्जीको कुरा गर्नुभयो। जस्तो नेपालमा पनि तपाईँले देख्नुहुन्छ कि अलिकति त्यस्तो डिभाइन एनर्जीको इन्भोकेसन गर्नुपर्ने अथवा अनुष्ठानहरू गर्नुपर्ने जुन नगरिएको कारणले यस्तो खालको दुर्घटना निम्तिएको हो कि यस्तो कुरामा तपाईँको के भनाइ छ? 2072 सालमा होइन भुइँचालो आएको महाभूकम्प, त्यो असनतिर नि बाँसका टेका लगाएर अडिएका घर छन्। तपाईँ गएर हेर्नु ठाउँ ठाउँमा, ती घरसम्म लडेनन् त्यत्रो भुइँचालो आउँदाखेरि पनि। भनेपछि कुनै न कुनै किसिमको दैविक शक्ति छ क्या नेपालमा। तन्त्र मन्त्र उपासना, यो यज्ञहरू अनुष्ठानहरू भइरहेको छ हजारौँ वर्षदेखि यहाँ। पहिला त के भनिन्थ्यो भने देवीहरू नै आउनुहुन्थ्यो अरे राजाहरूसँग पासा खेल्न, त्यो शक्ति पनि छ यहाँ। अध्यात्म, अहिले त अध्यात्मको कुरा आउँछ। विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भने मान्छे स्वस्थ हुनु कसलाई भनिन्छ भन्दाखेरि स्पिरिचुअल हेल्थका कुरा आएका छन्, अर्थात् आध्यात्मका कुरा आएका छन्। ओममा शक्ति छ, ओममा शक्ति छ। सृष्टि नै ओमको ध्वनिबाट भएको छ। पृथ्वीले पनि ओम भन्छ, सूर्यले पनि ओम भन्छ, सारा नक्षत्रहरूमा ओम गुन्जिराखेको छ। र त्यसको उत्पत्ति भएको माता पार्वतीको, भगवान् भोलेनाथ खेल्ने ठाउँ हो यो। कति शक्ति होला हामीसँग।
अनि यसको उपेक्षा गर्नेहरू को त नाश हुन्छ। जस्तो यहाँले ओमको कुरा गर्नुभयो, अहिले हामीले संसारमा देख्न सक्छौँ अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस नै हिन्दू भइसक्नु भएको छ। पहिला कुरा त त्यो। र डाक्टर साहब हजुरको चाहिँ फिल्ड अनुसार चाहिँ जस्तो पहिला हामीलाई पढाइन्थ्यो आइक्यू भनेर, इन्टेलिजेन्ट क्वेसन भनेर, अहिले चाहिँ इक्यू प्लस एसक्यू स्पिरिचुअल क्वेसन पनि भनेर जोड्ने गरिन्छ। भनेपछि संसारको गुरु नेपाल हो र नेपालको पशुपतिनाथ भनेको संसारको केन्द्र हो, यहाँबाट फेरि विश्व क्रान्ति हुन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। के भन्नुहुन्छ नेपाली जनतालाई? म के भन्छु भने विश्व क्रान्ति सुरु हुन्छ होइन, क्रान्ति सुरु भइसक्यो। तपाईँले अस्ति भर्खरै हरिद्वारकोमा हाम्रो राजालाई 1 अरब 20-25 करोड मान्छेले विश्व हिन्दूका सम्राट भनेर सम्राट बनाइसके। त्यो सानो कुरा हो। विश्वभरिका हिन्दूहरूको एउटा सम्राट भनेको सानो कुरा हो। सम्राट मानिसके उनीहरूले। त्यसकारण त्यो कुरा हामीले गौरवको रूपमा लिनु पर्थ्यो र दीपावली गर्नु पर्थ्यो। वाउ, हाम्रो राजालाई चाहिँ विश्व हिन्दू सम्राट भनेर त्यो पगडी दिए। त्यहाँ त ठुला गुरुहरूले चरण नै छोएको छ नि हाम्रो राजा। ठुला गुरुले चरण छोएको छ। हजुर। किनभने त्यो हाम्रो वैदिक उसमा चाहिँ राजा भनेको त्यस्तो मानिन्छ। भगवान् विष्णुको अवतार मानिन्छ। भगवान् विष्णुको अवतार मानिन्छ। त्यसकारण त्यो अरू कसैलाई रिस उठ्या थियो क्या नेपालप्रति, नेपाल लिन नपाएकोमा। नेत्रोले हानेर खेदिएको रेसिपी पनि थियो उनीहरूसँग। भुटान र सिक्किम बनाउन नपाएकोमा पनि थियो। त्यसकारण राजा चाहिन्छ भनेको, राजासँग मात्रै शक्ति हुन्छ। राजा भनेको भैरवहरू पनि हामीसँग छन्, जो प्राकृतिक उसमा छौँ हामीहरू। हजुर, ल भन्नु। डाक्टर साहब, यहाँले आज अलिकति पारलौकिक कुराहरू पनि जोडेर भन्नुभयो। जस्तो यही कुरालाई अब मैले मेडिकल साइन्ससँग जोडेर हेर्न चाहन्छु। जस्तो संसारैभरि डक्टरलाई चाहिँ जीवित भगवानको प्रतिनिधिको रूपमा चाहिँ बिरामी हुँदाखेरि मान्छेहरूले मान्छन् र अत्यन्त श्रद्धा गर्छन्, सम्मान गर्छन्। र अहिले पनि यो कोभिडको बेलामा चाहिँ फ्रन्ट लाइनमा बसेर जति पनि डक्टर र नर्सहरूले संसारभरि चाहिँ यो जनसेवा गरिरहनु भएको छ, यसको लागि हामी अत्यन्त हृदयदेखि नै नमन गर्छौँ। तर मेडिकल साइन्सले चाहिँ अलिकति एलोपेथीलाई मात्रै जोड दिएको हो कि भन्ने खालको चाहिँ जनतामा अलिकति गुनासो। जस्तो आयुर्वेद, नेचुरोप्याथी, होमियोप्याथी प्लस अलिकति यो स्पिरिचुअल हिलिङलाई पनि जोडेर अलिकति कम्प्रिहेन्सिभ खालको हिलिङ सिस्टम बनाउन सकिँदैन। अब कसरी सोच्नुहुन्छ यहाँले? त्यो एकदम सकिन्छ। तपाईँले सही भन्नुभयो। अहिले यो एलोपेथिक सिस्टम डेभलप भएको एकदम धेरै लामो इतिहास छैन। 150 वर्षको मात्रै छ। अङ्ग्रेजी दबाई भन्छौँ नि हामीले, 150 वर्षको मात्रै इतिहास छ। एन्टिबायोटिक निक्लेको पनि धेरै भएको छैन। तर त्यो ननिक्लिँदा पनि त हाम्रा पिता पुर्खाहरू त हजारौँ वर्षदेखि बाँचेकै थिए त। अर्थात् जडीबुटीमा औषधि छ, त्यो उनीहरूले चिन्थे। त्यसकारण हाम्रो मुलुकले सबै विधाहरूलाई सम्मान दिनुपर्छ। एलोपेथिकलाई पनि दिनुपर्छ। म त एलोपेथिककै डक्टर हो। त्यस्तै गरेर आयुर्वेदलाई पनि दिनु पर्यो, प्राकृतिक चिकित्सालाई दिनु पर्यो, रेकीहरू, अरू विभिन्न होमियोपेथीहरू छ, विभिन्न विधाहरू छन्। अझ भन्छु म, आध्यात्मिक हेल्थ त झनै इम्पोर्टेन्ट रहेछ। ध्यान गर्नु भनेको एकदम राम्रो रहेछ। सामान्य कुरा, हामीले आफ्नो सास हेर्नु पर्दो रहेछ। सास भित्र गएको, सास बाहिर आएको। बिहान उठेर 10 मिनटसम्म त्यो सास मात्रै भित्र गएको बाहिर आएको मात्रै हेऱ्यौँ भने पनि त्यसलाई आनापान भन्दो रहेछ। विपसना मेडिटेसन, त्यो त आनापान, त्यो त एकदम राम्रो कुरा रहेछ। त्यस्तै गरेर हामीले अझै ध्यान बढाउँदै लग्यौँ भने हामी स्वस्थ रहन्छौँ, हामी हेल्दी रहन्छौँ। सबभन्दा पहिला आफू हेल्दी हुनु पऱ्यो नि, आफू स्वस्थ हुनु पऱ्यो अरूलाई छुनुभन्दा पहिला। त्यसकारण हामीले सबै विधाहरूलाई दिनुपर्छ। त्यसमाथि पनि आयुर्वेदमा त हामीले विश्वलाई लिडै गर्नुपर्छ। किनभने हाम्रो हरेक बोट बिरुवाहरू जडीबुटी हुन्। त्यो चाहिँ प्रकृतिले मात्रै हामीलाई दिएको। त्यसकारण हामी वर्ल्डको बेस्ट आयुर्वेदिक रिसर्च सेन्टर बनाउन चाहन्छौँ। हाम्रा हिमालमा विन्टर स्पोर्ट्स गेमहरू त्यहाँ खेलौँ न त्यहाँ। अनि हाम्रा हिमाल चढ्दाखेरि चाहिँ के हाम्रा दाजुभाइ चाहिँ भरिया भएर मात्रै चढ्ने कि त्यो वर्ल्डको त्यो सबै पावर चाहिँ हामीले लिने, रिसर्च गर्ने हो कि चढ्ने हो कि विन्टर स्पोर्ट्सहरू डेभलप गर्ने, त्यो हामीले गर्ने हो नि त। त्यसकारण ती भिजन छन्, आउँदैछन् बिस्तारै। नेपालका दिन फर्किँदैछन्। जस्तो मेडिकल साइन्सलाई चाहिँ अलिकति इन्क्लुसिभ बनाउनुपर्छ भन्ने कुरा डाक्टर साहबले एग्री गरिसकेको सवालमा चाहिँ जस्तो म आफैले पनि व्यक्तिगत रूपमा जान्दछु डाक्टर साहब, मेरो केही साथीहरूले आजभन्दा केही वर्ष अगाडि प्रधानमन्त्री सुशील कोइराला बिरामी हुँदाखेरि चाहिँ हाम्रो गुहेकाली मन्दिरमा चाहिँ यहाँ अनुष्ठान गर्नुभएको थियो, दुर्गा सप्तशतीको अनुष्ठान गर्नुभएको थियो। भने चाहिँ मैले के भन्दैछु भने अहिले पनि नेपाली समाजमा जब आफ्नो आफन्तहरू चाहिँ परिवारका सदस्य बिरामी भएपछि मान्छेहरू दौडिँदै पशुपतिनाथ आउँछन्, मन्दिर जान्छन्, त्यसपछि रुद्री चण्डी गर्छन्।
त्यसले पनि त हिलिङ गर्ला नि यो कुरालाई इन्क्लुसिभ गर्ने टाइम आएन डाक्टर साहब आयो त्यसले काम गर्छ अहिले बल्ल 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 साइन्सले हेर्नु है म तपाईँलाई इन्ट्रेस्टिङ कुरा भनिदिन्छु एलोपेथिक डक्टर भए पनि प्रोफेसर भए पनि भनिदिन्छु हामी जब म पढ्दै थिएँ झन्डै जब म प्रोफेसरै हुन लाग्दै थिएँ तबसम्म सोल अर्थात् आत्माको बारेमा एक शब्द कहीँ लेखिएको छैन मेडिकल साइन्समा तर अहिले आएर सोल हुँदो रहेछ भन्ने कुरो प्रमाणित भइसकेको छ डिबेटमा हामी जति पनि जान सकिएला अथवा एउटा ग्ल्यान्ड छ हाम्रो यहाँभित्र यो हाम्रो यहाँनिर एउटा पिनियल ग्ल्यान्ड भन्छ त्यसलाई थर्ड आई भनिदो रहेछ त्यो थर्ड आई खोल्न सक्यो भने त तपाईँले यहाँ बसी विश्व नै देख्न सक्नुहुन्छ यहाँबाट तपाईँले अमेरिकामा चाहिँ उपचार गर्न सक्नुहुन्छ त्यत्रो शक्ति छ भनेपछि हामीले ती कुराहरू पनि खोतल्नुपर्छ हामीलाई थाहा नहुनु बेग्लै कुरा छँदै छैन भनेर लिडी ढिपी गर्ने होइन हामी ज्ञानी हुने हो थर्ड आई खोल्ने कोसिस गर्ने हो खुल्छ हजुर दर्शकबिन्द हामी आज यस्तो डक्टरसँग छौँ जो चाहिँ थर्ड आईको कुरा गर्नुहुन्छ कुण्डलिनी जागरणको कुरा गर्नुहुन्छ र डाक्टर साहब मैले भन्न चाहेँ जस्तो वर्ल्ड हेल्थ अर्गनाइजेसन प्लस यो हेल्थको जति पनि ठुल्ठुला संस्थाहरू हुन्छन् उनीहरूको लोगोमा चाहिँ दुईवटा सर्प चाहिँ माथि टक्क उठेको जस्तो देखिन्छ त्यो भनेको कुण्डलिनीको सिम्टम्स हो भनेको संसारमा सबैभन्दा ठुलो हिलर भनेको त कुण्डलिनी जागरण रहेछ कुण्डलिनी शक्ति रहेछ नि त भनेपछि अब नेपालका जनमानसले चाहिँ कहिलेदेखि तपाईँ जस्तो मेडिकल डक्टरले चाहिँ यो कुण्डलिनी जागरणको चाहिँ विद्या नेपालभरि फैलाउँदै हेरेको देख्न पाउँछ हामीहरू नेचुरोप्याथीलाई पनि जोड दिँदैछौँ ध्यानलाई जोड दिँदैछौँ अझ हामी के भन्दैछौँ भने करिकुलममै राख्नुहोस् न ध्यान गर्ने कुरा मेडिटेसन गर्ने कुरा कुण्डलिनी जगाउने कुराहरू करिकुलममै राखेर बच्चै भाइ बहिनीहरूलाई सिकाउन थाले भइगयो नि त्यो कुरा भनेको हाम्रा ऋषि मुनिहरूले हजारौँ वर्ष हाम्रा चाहिँ ज्ञानी पुरुषहरूले हजारौँ वर्ष रिसर्च गरेर पत्ता लगाएको कुरा हो मन्त्र त गायत्री मन्त्रकै कुरा गरौँ न कति वैज्ञानिक छ शब्दले मान्छेलाई प्रभाव पार्छ भने मन्त्रले प्रभाव पार्छ कि पार्दैन यस्तो कुराहरू सिकाउनुपर्छ ध्यान गर्न सिकाउने कुण्डलिनी जगाउन सिकाउने ज्ञान गुणका कुरा सिकाउने नैतिक शिक्षाहरू सिकाउने हाम्रोतिर मात्रै हाम्रा छोराछोरीहरूले आमा बुवाको खुट्टा ढोक्छन् अरूतिर त्यो जानेकै छैन त्यो हाई ड्याड हेलो ड्याड भन्छन् हाम्रो घर सर्लक्क चरणमा पर्छन् र आशीर्वाद पाउँछन् त्यो हामीले जाने हो बल्ल बल्ल यो कोरोनाको कारणले नमस्कार भन्न सिकेहरूले हामी कहाँ छौँ अरू कहाँ छन् अरूलाई त साँच्चै भन्ने भने खाना पनि आउँदैन विश्वगुरु नेपाल हो भने प्रमाणित गर्दै कोरोनाले प्रमाणित गरेन त नमस्कार गर्छन् यसो गर्नु अझ झुकेर नमस्ते पनि 4-5 किसिमका हुन्छ नमस्ते भन्ने हुन्छ एउटा नमस्ते भन्ने हुन्छ अर्को नमस्ते भन्ने हुन्छ अर्को यो हेरी छ यहाँ है यो नमस्तेमै त्यति कुरा छ जुन छोराछोरीले आफ्नो आमा बुवाको चरणमा ढोक्छ नि ऊ अलरेडी ब्लेस्ड उसलाई आशीर्वाद प्राप्त भइगयो डिभाइन एनर्जी आइसक्यो त्यसकारण म मेरा विद्यार्थी भाइ बहिनीहरूलाई हिजो आज भन्ने गरेको छु तिमी घरबाट जब बाहिर निस्किन्छौ आमा बुवालाई भनिदिनु आमा बुवा तपाईँहरूले खाजा खानु आराम पनि गर्नु है म छिट्टै पढेर आउँछु र सहयोग गर्छु भनेर आमा छोराछोरीले त्यति भनिदिउन् न आमा बाबालाई पुग्यो क्या केही चाहिँदैन त्यति मात्रै खाजा खानु नि टाइममा फेरि खाना बिर्सिनु होला धेरै काम नगर्नु गल्नु होला म आएर सघाइहाल्छु नि मात्रै भनिदियोस् न त्यो कल्चरका मान्छे हामी त अर्कै खालको मान्छे हो क्या दुनियाँमा त्यसकारण हामी कहिले पनि ढोका लाउँदैनौँ अतिथि देवो भव भन्छौँ पाहुना आयो भने भोकै बसेर उसलाई खुवाएर मात्रै सुत्छौँ हामीहरू त्यो संसारले सिकेकै छैन त्यो नेपालसँग मात्रै छ सबै कुरा यहाँसम्म त्यसकारण गर्व गरौँ आफ्नो मुलुकप्रति भगवान् भोलेनाथप्रति भोलेनाथको तेस्रो आँखा खुलिदियो भने केही रहँदैन बाँकी नेपालमा अब कसैले त्यसकारण यो यत्रो पावन भूमिमा छौँ आज हामीहरू श्रावण महिना आयो फेरि नेपालका दिन सुरु भइसके मैले अहिले भर्खर मेरो अगाडि देख्दैछु कतिजना प्रियजनहरूलाई म देख्दैछु जागिसक्नु उहाँहरू अब उहाँलाई थाम्न सकिँदैन अहिले हजुरले भन्नुभयो जस्तो गायत्री मन्त्रको कुरा होइन त्यसपछि गएर प्राणी घिलिकको कुरा चाहिँ अनि आजभन्दा केही दिन अगाडि हाम्रो यो स्टेजमा चाहिँ डाक्टर जयराज आचार्य आउनुभएको थियो उहाँले चाहिँ हार्वर्ड युनिभर्सिटी स्थापना हुने बित्तिकै त्यहाँ चाहिँ संस्कृत डिपार्टमेन्ट खोलिएको थियो भनेर भन्नुभएको थियो भनेपछि यो टाइम आयो नेपालको सारा स्कुल कलेजमा चाहिँ अब संस्कृत विद्या कम्पलसरी गर्नुपर्ने हो संस्कृत मात्रै पर्फेक्ट छ संस्कृत मात्रै वैज्ञानिक छ संस्कृतमा मात्रै ग्रामेटिकल मिस्टेक छैन भनेर अहिले अब यहाँहरूमा चाहिँ ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिसमा ग्रामेटिकल मिस्टेक हो संस्कृत गर्दैछन् बेलायतमा लोवर सेकेन्डरी स्कुलमा संस्कृत म्यान्डेटरी भयो नेदरल्यान्डतिर पनि संस्कृत सिकाइन्छ रसियनहरू हरे राम हरे कृष्ण गर्दै संस्कृत गर्छन् यज्ञ होम आदि गर्छन् नासाले त्यही गर्न थालिसक्यो किनभने संस्कृतमा मात्रै वेद र उपनिषदहरूमा मात्रै ज्ञान रहेछ हाम्रा शास्त्रहरूमा ज्ञान रहेछ भन्ने कुरा पत्ता लगाए
त्यसकारण संस्कृत सिक्नु राम्रो हो। केही दशकदेखि हाम्रो देशमा उल्टो भइरहेको छ भनेपछि अब के गर्नुपर्छ? जस्तो राज संस्था फर्काउनलाई नेपालमा चाहिँ पुरानै सिस्टम धर्म सापेक्ष हिन्दू राज्य बनाउनको लागि चाहिँ अब हामीले के गर्न पर्ने देखियो? गुरु गोरखनाथले नि जन्म लिइसक्नु भएको होला नि कतै, के थाहा हामीलाई? जागिसक्नु भएको होला र त नेपाली अहिले यसरी फेरि जागेर आफ्नो राज संस्था फिर्ता ल्याउँदैछन् त। तपाईँले एउटा ठाउँमा मिडियामा भन्नुभएको छ अब हामी सेनामा जान्छौँ, जग्गी अड्डामा जान्छौँ भनेर। के सफ्ट कुको लागि चाहिँ तपाईँहरूले उ गर्दै हुनुहुन्छ, त्यो अपिल गर्दै हुनुहुन्छ? के छ? हामीले सेनालाई यति मात्रै भन्छौँ, सम्पूर्ण नेपालीहरूको भावना तपाईँहरूले बुझिदिनुहोस्, त्यसलाई रेस्पेक्ट गरिदिनुहोस् भन्ने हो हामीले। किनभने सेना भनेको म सेनाप्रति गर्व लाग्छ मलाई, हाम्रो सेनाप्रति म ढुक्क पनि छु र हाम्रो सेनाले पर्यो भने जनतालाई साथ दिनुपर्छ, जनतालाई साथ दिनुपर्छ। अर्थात् राज संस्था ल्याउने क्रममा जनता सबै बाटामा आयो भने जनतालाई हेल्प गरिदिए भइगयो नि। तपाईँले भने जस्तै भन्ने त थुप्रै यहाँ त 200-400 नै संस्थाहरू छन् त। अब यिनको महागठबन्धन बनाउनुपट्टि कहिले लाग्नु? होइन, सुरु भइसक्यो, त्यो धेरैपट्टि छरिएर बसेका रहेछन्। त्यसकारण हामी सबै राज संस्थावादी मान्छेहरू, राष्ट्रप्रेमी मान्छेहरू, मुलुकवादी मान्छेहरू, नेपालप्रेमी मान्छेहरू, न्यायप्रेमी मान्छेहरू, शान्तिप्रेमी मान्छेहरू एकजुट हुँदैछौँ। अस्ति मात्रै 60वटा संस्थाहरू हामी भेला भयौँ, अरू पनि बाँकी छरपष्ट छन्। अब एउटै चुनावमा कमन चुनाव चिन्हमा पनि चुनाव लड्ने हो, राष्ट्रिय एकता गर्ने हो। राष्ट्रिय एकता मात्रै हाम्रो कुरा छ। राष्ट्रिय एकताको लागि हामी नेपालीहरू जुटिसक्यौँ। अब राष्ट्र एउटा हुनु पर्यो नेपाल। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एक ढिक्का एउटा परिवार भएर बस्नु पर्यो र नेपाल डेभलप हुनु पर्यो। कोही भोको सुत्न मिल्दैन। आफ्नो जनता भोको राखेर तिमीले थुपारेका विदेशका पैसाहरू ल्याउँछौँ हामी, यो कुरा तपाईँको मिडियाबाट पनि पुगोस् तिनीहरूका कानमा। आदरणीय दर्शकबिन्द, आज हामीले अत्यन्तै सारगर्भित ढङ्गले, अत्यन्तै सन्तुलित ढङ्गले चाहिँ नेपालको भावी दिनहरूको बारेमा चाहिँ डाक्टर साहबसँग छलफल गर्ने जमर्को गरेका छौँ। हामी आशा गर्छौँ सम्पूर्ण नेपाली जनतालाई, सम्पूर्ण नेपालका राजनीतिक दलहरू, राजनीतिक नेतृत्वलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छौँ, बेलैमा सुध्रिनुहोस्। डाक्टर साहबले अहिले भन्नुभएको छ एकचोटि भगवान भोलेनाथको चाहिँ भगवान पशुपतिनाथको तृतीय नेत्र खुल्यो भने उहाँको क्रोधले चाहिँ यो देशका पापीहरू भस्म भएर जानेछन्, यो देशप्रति गिद्धे दृष्टि लगाउनेहरू भस्म भएर जानेछन्। त्यसैले सबैको सद्बुद्धि आओस्, यही भन्दै डाक्टर साहब अन्तिममा हाम्रा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो 2-4 कुराहरू? सर्वप्रथम त यो श्रावण महिना भनेको भगवान भोलेनाथको विशेष महिना मानिन्छ। सोमबारलाई त झनै विशेष मानिन्छ। हामी सबै गुरु गोरखनाथ अथवा भोलेनाथको यो क्षेत्रमा छौँ। नेपाल भनेकै भोलेनाथको भन्दा पनि भयो, माता पार्वतीको भन्दा पनि भयो। हामी सबै एकजुट हुन सकौँ, मुलुकमा शान्ति आओस्, मुलुक उन्नति र प्रगतिमा जाओस्, विश्वभरि रहेका सबै दाजुभाइ दिदीबहिनीहरूमा एक किसिमको भित्र मनमा आनन्द आओस् र तपाईँहरू छिटोभन्दा छिटो आफ्नो घरमा आउन सक्नुहोस्, आफ्नो परिवारमा बस्न सक्नुहोस्, आफ्नो आमा बुवालाई भेट्नुहोस्, आफूले छोडेर गएको श्रीमतीलाई भेट्नुहोस्, आफ्ना साना छोराछोरीहरूलाई पनि भेट्नुहोस्। यो शुभकामना पनि दिन चाहन्छु र तपाईँको च्यानललाई पनि विशेष धन्यवाद दिन चाहन्छु। बहुत राम्रो मौका दिनुभयो यस्तो पावन दिनमा। नमस्ते। आदरणीय दर्शकबिन, हामीले जहाँ कहीँ पनि भन्ने गरेका छौँ खोजी मौलिकताको अभियान समृद्धिको यही नाराका साथ विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा हामीले केही समयदेखि चाहिँ गोरखसिंह चौतारी संवादको थालनी गरेका छौँ र यसमा चाहिँ देशभरिका विभिन्न प्रबुद्ध वर्गहरू जसले यो राष्ट्रलाई माया गर्नुहुन्छ, यो देशको धर्म संस्कृतिलाई माया गर्नुहुन्छ, बचाउन चाहनुहुन्छ, उहाँहरूलाई बोलाएर चाहिँ हामीले संवाद गर्ने गरिरहेका छौँ र आगामी दिनमा पनि यस्ता प्रबुद्ध व्यक्तिहरूलाई बोलाएर हामीले यस्ता कार्यक्रमहरू गर्नेछौँ। तबसम्मको लागि म प्रस्तुता राजु बस्याल र मेरो टेक्निकलका टिम हाम्रो दिपेन्द्रजी लगायत आजका हाम्रा आदरणीय अतिथिलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। जय पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरखनाथ। नमस्कार।